नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा थप 57 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 17,500 पुग्दा निको हुनेको संख्या 11,600 नाग्यो। प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ दल नेकपाको सचिवालय बैठक जारी। विवाद समाधानका लागि छलफल केन्द्रित। कोरोना पुष्टि भएका भारतीय अभिनेत्री ऐश्वर्या र उनकी छोरी आराध्यालाई पनि अस्पताल भर्ना। स्वास्थ्य अवस्था सामान्य। र नेपाली ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहाल एसियाकै उत्कृष्ट जुनियर खेलाडी घोषणा। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। आज नेपालमा थप 57 जना नयाँ कोरोना संक्रमित थपिँदा 103 जना संक्रमितहरू डिस्चार्ज भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार अर्थात् आज भएको 3,331 वटा पीसीआर परीक्षणमा 57 जनामा कोरोना पोजिटिभ देखिएको बताइएको छ। अहिले देशका विभिन्न अस्पतालको आइसोलेसनमा 5,825 जना संक्रमितहरू उपचाररत रहेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार प्रदेश नम्बर 1 मा 79, प्रदेश नम्बर 2 मा 1,844, बागमती प्रदेशमा 411 र गण्डकी प्रदेशमा 408 जना उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 414, कर्णाली प्रदेशमा 317 जना र सुदूरपश्चिम प्रदेशमा 2,352 जना संक्रमितहरू उपचाररत रहेका छन्। नेपालमा कुल संक्रमितको संख्या 17,502 जना पुग्दा निको हुनेको संख्या 11,637 जना पुगेको छ। अहिलेसम्म पीसीआर विधिबाट 3,11,829 जनाको कोरोना परीक्षण भएको छ भने देशैभरि 23,275 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै नेपालका 6 वटा जिल्ला कोरोना भाइरसको संक्रमणबाट मुक्त समेत भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भोजपुर, पाँचथर, रसुवा, मनाङ, मुस्ताङ र हुम्लामा 1 जना पनि कोरोना संक्रमितहरू सक्रिय रूपमा रहेका छैनन्। ती जिल्लामा एकपटक कोरोना संक्रमित देखिए पनि सबैजना निको भएर घर फर्किएको मन्त्रालयका प्रवक्ता गौतमले बताउनु भएको छ। यस्तै यता रौतहट, कैलाली र बाजुरामा पनि 500 भन्दा धेरैका दरले संक्रमितहरू रहेको मन्त्रालयले जानकारी दिएको छ। अहिले देशका विभिन्न अस्पतालका आइसोलेसनमा 5,825 जना संक्रमितहरू उपचाररत रहेको उहाँले जानकारी दिनुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको छ। शनिबार अर्थात् आज दिउँसो 3:10 सुरु भएको बैठक नेकपा प्रचार विभागका उपप्रमुख सूर्य थापाका अनुसार यसअघि गएको असार 10 गतेबाट सुरु भएको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीको राजीनामा मागको विषयले नै चर्चा बटुलेको छ र सोही विषय उठेसँगै बैठक प्रभावित भएको छ र पटक पटक मिति तोक्दै बैठक सारेर अध्यक्षद्वय केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएका छलफलमा पनि सहमति हुन सकेको छैन। प्रधानमन्त्री ओलीले प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा नदिने अडान दोहोर्याउनु भएको छ भने दाहाल सहित वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेताहरूले दुई मध्ये एक पद छोड्नै पर्ने अडान राखेका छन्। यस्तै उता नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पार्टीभित्र विद्रोह हुन्छ र दुर्घटना हुन्छ भन्ने कुरा कल्पना मात्रै भएको बताउनु भएको छ। यदि कसैले नेकपा फुट्छ भनेर सोचेको भए पनि त्यो गलत हुने मानिएको छ उहाँले दाबी गर्नुभयो। उहाँले नेकपाको एकता, देशको संविधान, लोकतान्त्रिक प्रणाली, राष्ट्रिय एकता र राष्ट्रियताको लडाई जस्ता धेरै कुरामा जोडिएको पनि बताउनु भएको छ। यिनै जनादेश पूरा गर्न वर्तमान सरकार सक्षम रहेको भन्दै अहिले सरकार परिवर्तनको कुनै औचित्य नरहेको दाबी समेत गेवालीले गर्नुभएको छ।
गुल्मीमा कोभिड-19 अर्थात् कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि शनिबार अर्थात् आज सदरमुकाम तमघासमा रेसुङ्गा नगरपालिकालाई PCR मेसिन हस्तान्तरण गर्दै परराष्ट्र मन्त्री गवालीले यस्तो दाबी गर्नुभएको हो। पार्टीमा देखिएको विवादलाई लक्षित गर्दै मन्त्री गवालीले भाँडाहरू एक ठाउँमा राखेपछि कहिलेकाहीँ बज्ने संज्ञा दिँदै पार्टी जोगाउने जिम्मेवारीबाट कोही पनि पन्छिएर दायाँ बायाँ लाग्न नमिल्ने उहाँले बताउनु भएको छ। नेकपा घरको धुरी खाँबो जस्तो हो, धुरी खाँबो भाँचियो र कमजोर भयो भने खाँबो मात्र भाँचिँदैन, त्यो घरको अस्तित्वमाथि जोखिम उत्पन्न हुन्छ गवालीले भन्नुभयो। उहाँले नेकपा एकताबद्ध भएर घरभित्रको समस्या समाधान गरी देशको समस्यामा केन्द्रित हुने पनि बताउनु भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले व्यक्तिको पछाडि नलाग्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। 14औं महाधिवेशन आउन 7 महिना मात्रै बाँकी रहेका बेला पौडेलले आज काठमाडौँमा आयोजित एक कार्यक्रमका क्रममा उहाँले व्यक्तिका पछाडि भन्दा पनि लोकतान्त्रिक गणतन्त्र र सिङ्गो पार्टीका पछाडि लाग्न आग्रह गर्नुभएको हो। उहाँले गुटतर्फ सङ्केत गर्दै व्यक्ति हेरेर पार्टी सभापति देउबाका वा आफ्नो पक्षमा कुनै पनि हर तरहबाट नलाग्न पनि कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको हो। मेरो पक्ष वा त्यो पक्ष कोही पनि नटास्यौं सगरमाथा आरोहीहरूलाई कांग्रेसमा प्रवेश गराउँदै पौडेलले भन्नुभयो, देउबा पनि नसमात्नुस्, पौडेल पनि नसमात्नुस्, मैले देशैभर डुल्दा यी कुराहरू सबैलाई भनेको छु। उहाँले 14औं महाधिवेशनमा लोकतान्त्रिक अभ्यास गर्न पनि आग्रह गर्नुभएको छ। जनतामा कांग्रेसप्रति नराम्रो सन्देश गएको छ, यो विडम्बना हो उहाँले भन्नुभयो। र कांग्रेसले संविधान ल्याउने, लोकतान्त्रिक गणतन्त्र ल्याउने पार्टीले नै चुनाव हारेर राम्रो गरेन। गणतन्त्र र संविधान कार्यान्वयनका बेला कम्युनिस्टको हातमा गयो, यो विडम्बना हो उहाँले भन्नुभयो। यस्तै फरक प्रसङ्गमा उता नेपाल राष्ट्र बैंकलाई मौद्रिक नीति 2077-78 मा पुनर्कर्जा कोष विस्तार भए अनुसारको यसको पूर्ण उपयोग हुने वातावरण निर्माण गर्न पनि कार्यविधि परिपत्रहरू मार्फत सरलीकरण गर्नुपर्ने सुझाव कांग्रेसले दिएको छ। नेपाली कांग्रेसको लगानी, पूर्वाधार र रोजगार दृष्टिकोण एवं दिगो परियोजना केन्द्रित विशेष समितिले नयाँ मौद्रिक नीतिका सम्बन्धमा आफूले दिएका सुझाव मध्ये महत्त्वपूर्ण केही विशेष समावेश भएको उल्लेख गर्दै सो प्रतिक्रिया जनाएको हो। कोभिड-19 का कारण व्यावसायिक क्षेत्रमा देखिएको शिथिलता अन्त्य गर्न सहुलियत ब्याज दरमा स्रोतको उपलब्धता मौद्रिक उपायबाट दिइने वास्तविक प्रोत्साहन रहेका छन्। समितिका संयोजक एवं सांसद विनोद चौधरीले भन्नुभयो, पुनर्कर्जा सुविधालाई सहजीकरण गरी द्रुत र पारदर्शी विधि मार्फत उच्चतम उपयोगमा ध्यान दिनुपर्छ। कर्जा स्रोत परिचालन अनुपात CCD रेसियो 80% बढाएर 85% पुर्याइएको भए पनि विगतमा सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत जारी भएको कर्जा CCD मा गणना हुने व्यवस्था खारेज भएकाले कर्जा स्रोत परिचालनको प्रभावकारी अनुपात पुरानै व्यवस्थामा रहने सहज अनुमान गर्न सकिने पनि उहाँको धारणा रहेको छ। पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट हटाएर देशलाई बचाउन आग्रह गर्नुभएको छ। नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री पदबाट हटाउन नेकपा किन अलमलमा परेको भन्दै आज बिहान ट्विट गर्दै भट्टराईले प्रश्न गर्नुभएको छ। उहाँले संसदबाटै सङ्कट मोचन किन हुन्न, ओली हटाऊ देश बचाऊ ट्विटरमा लेख्नु भएको छ। प्रधानमन्त्री ओलीको बेलगाम हरकतले देश गम्भीर सङ्कटतिर गएको आरोप समेत भट्टराईले लगाउनु भएको छ। उहाँले प्रधानमन्त्री ओलीलाई हिटलरसँग तुलना गर्दै ओलीको आलोचना गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको बेलगाम हरकतले देश गम्भीर सङ्कटतिर जाँदैछ ट्विटरमा भट्टराईले लेख्नु भएको छ। हिटलर पनि निर्वाचित थिए, चरम राष्ट्रवाद उनको पनि हतियार थियो, आखिर के भयो उहाँले प्रश्न गर्नुभयो। नेपालमा अझै पनि सलह किराको झुण्ड आउने सम्भावना र जोखिम रहेकाले सतर्क हुन सरकारले आग्रह गरेको छ। भारतको राजस्थानमा रहेको सलहको झुण्ड धेरै रहेको र सो हावाको गतिमा पनि अगाडि बढ्ने भएकाले अझै पनि नेपालमा आउने सम्भावना उच्च रहेको प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख सहदेव हुमागाईले जानकारी दिनुभयो। नेपालमा अहिले खासै सलह छैनन् र सलह पानीमा निष्क्रिय हुने भएकाले राजस्थानमा पानी परे केही समयका लागि नेपाल आउने सम्भावना टर्ने उहाँले बताउनु भएको छ।
उहाँका अनुसार अस्ति पश्चिम कञ्चनपुरबाट प्रवेश गरेको सलहले नेपाल छाडिसकेको छ र उहाँका अनुसार सुर्खेतमा देखिएको सलहको केही झुण्ड दैलेखतिर र केही बर्दियाको राष्ट्रिय निकुञ्जतर्फ लागेको पनि बताइएको छ। उहाँका अनुसार अहिले नेपालको सिमानामा यी किरा छैनन् र राजस्थानबाट उत्तर पूर्व हावा बहँदा नेपाल आउने सम्भावना भने प्रचुर मात्रामा रहेको छ। सलहको झुण्डले बाली नालीमा नोक्सानी गर्ने भएकाले सकेसम्म बाली नालीमा बस्न नदिने उपाय नै अपनाउन उहाँको सुझाव रहेको छ। उहाँले प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख समेत रहेको अवस्थामा सलहको झुण्डलाई बालीमा बस्न नदिन ठुलो आवाज निकाल्ने र धुवाँ बाल्न सकिन्छ भनेर पनि भन्नुभएको छ। विषादीको प्रयोग गर्दा पर्यावरणमा दीर्घकालीन असर पर्ने भएकाले सकेसम्म विषादीलाई प्रयोग नगर्न पनि उहाँको सुझाव रहेको छ। आज बिहान साउदी अरब, बहराइन र कतारबाट गरी 831 जना नेपालीहरू स्वदेश फर्किएका छन्। नेपाल एयरलाइन्सका 3वटा र हिमालय एयरलाइन्सका 2वटा विमान मार्फत उनीहरू स्वदेश आएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। कामको सिलसिलामा विदेशी भूमिमा नै ज्यान गुमाएका 5 जनाको शव समेत आज स्वदेश ल्याइएको छ। साउदी अरबको रियादबाट नेपाल एयरलाइन्सको विमानमा 258 जना नेपाली बिहान काठमाडौँ उत्रिएका हुन्। रियादबाट 3 जनाको शव पनि ल्याइएको छ र बहराइनबाट 2वटा उडान मार्फत 268 जना नेपालीहरू स्वदेश आएको प्राधिकरणले बताएको छ। कतारको दोहाबाट हिमालय एयरलाइन्सको उडान मार्फत 156 जना र नेपाल एयरलाइन्सको उडान मार्फत 149 जना स्वदेश आएका छन्। कतारबाट नेपाल एयरलाइन्सको विमानमा 2वटा शव पनि ल्याइएको प्राधिकरणले बताएको छ। यातायात व्यवसायीहरूले केही दिनभित्रै सार्वजनिक सवारी चलाउने भएका छन्। मौद्रिक नीतिले आफूहरूको धेरैजसो माग सम्बोधन गरेको भन्दै यातायात व्यवसायीहरूले अब सार्वजनिक सवारी चलाउन तयारी थालेका हुन्। उनीहरूले बैंकको किस्ता सार्नुपर्ने, सहुलियत ब्याजदरको पुनर्कर्जा दिनुपर्ने लगायतका मागहरू राखेका थिए। मौद्रिक नीतिले माग सम्बोधन गरेपछि अब सार्वजनिक यातायात खुलाउन व्यवसायीहरू तयारीमा जुटेका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले 2-3 दिनभित्रै सार्वजनिक सवारीहरू चलाउने बारे निर्णय हुने बताउनु भएको छ। सरकारले गत असार 26 गतेबाट जिल्लाभित्र र काठमाडौँ उपत्यका भित्रको सार्वजनिक सवारी खुल्ला गरेको थियो। यातायात व्यवसायीका छाता संगठनहरूले बस नचलाउने निर्णय गरेकाले अधिकांश यातायात कम्पनीले अझै सेवा सुरु गर्न सकेका छैनन्। केही यातायात कम्पनीले मात्रै बस चलाइरहेका छन् र साझासहित मयूर, महानगर, संयुक्त, सुन्दर लगायतका कम्पनीले काठमाडौँमा यात्रु सेवा दिइरहेका छन्। टेम्पोहरूले पनि सेवा दिइरहेको बताइएको छ। नेपालमा मनसुन फेरि सक्रिय हुने भएको छ। केही दिन अब देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही दिन अघि मनसुन सक्रिय भएर ठूलो पानी पर्दा नेपालले जनधनको ठूलो क्षति बेहोर्नु परेको थियो। केही दिन अघिको सक्रिय मनसुनले क्षति पुगेका ठाउँमा उद्धार, राहत र प्रभावितको स्थानान्तरणको काम समेत अझै भइरहेको छ। केही दिन कमजोर मनसुन फेरि सक्रिय हुने भएसँगै थप सावधानी अपनाउन समेत विज्ञहरूले सुझाव दिएका छन्। प्रभावित क्षेत्रका बासिन्दाहरू सुरक्षित निकायले परिचालन गर्ने उद्धार टोली र सम्बन्धित सबै निकाय अहिले पूर्व तयारीमा छन्। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेशमा अलि धेरै पानी पर्ने भएकाले त्यहाँका नागरिकले अझ धेरै सावधानी अपनाउनु पर्ने पनि विज्ञहरूले बताएका छन्। जुन ठाउँमा बढी पानी पर्यो त्यहाँ र त्यस आसपासका क्षेत्रमा पहिरोको जोखिम धेरै हुन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलको भनाइअनुसार प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 4 र केही हदसम्म प्रदेश नम्बर 5 मा बाढीको उच्च जोखिम रहेको छ। त्यस्तै 2072 सालको भूकम्पका कारण प्रभावित क्षेत्र सिन्धुपाल्चोक, नुवाकोट, धादिङ लगायतका जिल्लाका बासिन्दाहरू पहिरोसँग सतर्क रहनुपर्ने बताइएको छ। भूकम्प गएका प्रभावित क्षेत्रमा एक दिन 1.5% घरहरू जोखिममा रहेका छन्। नेपालमा 136 वटा नदी नालाहरूमा असर पर्ने खालका रहेको पनि बताइएको छ र ती नदीहरू तराई भएर बगेर जाने गर्दछन्। ती नदी आसपासका क्षेत्रहरूमा बस्ने मानिसहरू विशेष चनाखो हुनुपर्ने प्राधिकरणले बताएको छ। कार्यकारी अधिकृत पोखरेलका अनुसार अहिले हरेक जिल्लामा न्यूनतम 50 जनाको उद्धार टोली तयारी अवस्थामा रहेको छ।
कतिपय ठाउँमा उद्धारका लागि नै भनेर नेपाली सेना, सशस्त्र प्रहरी लगायतका दस्ताहरू समेत तयारी अवस्थामा रहेका छन्। नेपालमा विभिन्न 4वटा हेलिकप्टर समेत स्ट्यान्ड बाई राख्ने तयारी र व्यवस्था समेत मिलाइएको उहाँले बताउनु भएको छ र आवश्यकता अनुसार थप जनशक्ति र अरू हेलिकप्टरको पनि व्यवस्थापन गरिने सरकारले बताएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा थप 57 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 17,500 पुग्दा निको हुनेको संख्या 11,600 नाग्यो। प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ दल नेकपाको सचिवालय बैठक जारी। विवाद समाधानका लागि छलफल केन्द्रित। कोरोना पुष्टि भएका भारतीय अभिनेत्री ऐश्वर्या र उनकी छोरी आराध्यलाई पनि अस्पतालमा भर्ना। स्वास्थ्य अवस्था सामान्य। र नेपाली ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहाल एसियाकै उत्कृष्ट जुनियर खेलाडी घोषणा। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको माडीलाई अयोध्या विकास क्षेत्र बनाउन माग गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान राम नेपालकै अयोध्यामा जन्मेको अभिव्यक्ति दिएपछि माडीवासीले माडीमा अयोध्या विकास क्षेत्र बनाउन माग गरेका हुन्। माडीमा राम जन्मेको आधारहरू प्रशस्त रहेको भन्दै माडीवासीले त्यहाँ अयोध्याको विकास क्षेत्र बनाउन माग गरेको माडी नगरपालिकाका मेयर ठाकुर ढकालले बताउनु भएको छ। सीताराम गुफा, वाल्मीकि र अयोध्यापुरीमा रामसँगको सम्बन्ध जोडिएकाले सो क्षेत्रको अध्ययन गर्न आवश्यक रहेको पनि उहाँको भनाइरहेको छ। भारतमा पर्ने अयोध्यामा पनि राम जन्मेको भन्ने विषय विवादित रहेकाले अहिलेसम्म राम जन्मलाई लिएर विवाद कायम नै रहेको मेयर ढकालको दाबी रहेको छ। सीता गुफा पनि अयोध्यापुरीबाट नजिक भएको र वाल्मीकि पनि माडीमै भएकाले यसको अध्ययन आवश्यक रहेको उहाँको भनाइ छ। माडीको अयोध्यापुरी लगायतका ठाउँमा रामायणमा वर्णन गरिएका केही तथ्यहरू भएपछि अयोध्या प्रमाणित हुने गरी नगरपालिकाले खोजी सुरु गरेको छ। धर्मशास्त्रमा व्याख्या भएअनुसार प्रमाण जुटाउन इतिहासविद, भूगोलविद, पुरातत्वविद लगायतका टोलीले खोजी भइरहेको छ। माडीका धार्मिक गुरुहरूको भेला पनि बसेर इतिहास र तथ्यका विषयमा छलफल समेत गरिएको छ। रोटरी क्लब अफ नारायणी मिड टाउनको आयोजना तथा रोट्याक्ट क्लब अफ नारायणी मिड टाउनको सह आयोजनामा भरतपुरमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा 102 जनाले रक्तदान गरेको बताइएको छ, जसमध्ये 86 जना पुरुष र 16 जना महिलाहरू रहेका छन्। रोटरी क्लब अफ नारायणी मिड टाउनका अध्यक्ष यमनाथ दनैको आतिथ्यतामा भएको कार्यक्रमको संयोजकमा आकाश पौडेल रहनु भएको थियो। पौडेलले सुरुमा रगत दिएर कार्यक्रमको सुरुवात गर्नुभएको थियो भने कार्यक्रममा रोट्याक्ट क्लब अफ नारायणी मिड टाउनका अध्यक्ष तेज बहादुर राणाभाट, रोटरी क्लब अफ नारायणी मिड टाउनका संस्थापक अध्यक्ष, पूर्व अध्यक्षहरू, रोटरियनहरू र रत्ननगर रोटरी क्लबको समेत उपस्थिति रहेको थियो। अब रिपोर्ट। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत विभिन्न स्थानमा भाँसिएका सडकहरू मर्मत हुन नसक्दा सवारी आवागमनमा समस्या हुन थालेको छ। 17 किलो र 26 किलो भन्ने स्थानमा विस्तार गरिएको 1 वर्ष नपुग्दै सडक मर्मत गर्ने क्रममा डिजाइन फेल भएर सो सडक भाँसिए पनि हालसम्म टेन्डर खोल्न नसक्दा समस्या आएको बताइएको छ। टिभी जर्नलिस्ट सहकर्मी केदार शर्माको यो रिपोर्ट।
नारायणघाट मोगलिन सडक अन्तर्गत विभिन्न स्थानमा सडक भाँसिएका छन्। 2075 सालदेखि भाँसिएका सडक अझै मर्मत हुन नसक्दा सवारी आवागमनमा समस्या हुँदै आएको छ। उक्त सडक अन्तर्गत 17 किले र 16 किलो भन्ने स्थानमा विस्तार गरेको 1 वर्ष नपुग्दै सडक भाँसिन थालेको हो। 2059 सालमा सडक मर्मत गर्ने क्रममा डिजाइन फेल भएर भाँसिएको सडक सुधार गर्दा यहाँ 30 मिटरसम्म खोपेर एङ्कर वालहरू लगाइएको छ। तलबाट त्रिशुलीको पानीको बहावले हानेर माथिबाट क्षमताभन्दा बढीका सवारी साधनको चापले यस्तो समस्या आएको इन्जिनियर शिव खनाल बताउँछन्। 17 किलो एउटा 26 किलो भाडा लिने ठाउँ, यो दुईटा ठाउँ चाहिँ 60 साल 2059 सालमा पनि त्यहाँ समस्या आएर 60 सालमा यही सडक विभागले एकपटक रेक्टिफिकेसन गरिसकेको ठाउँ थियो। पहिला लगाएका संरचनाहरू अहिले चाहिँ अलिकति तिनले राम्रोसँग काम गर्न सकेका छैनन् र जुन त्रिशुलीको बहाव पनि अहिले मासतिर अर्को साइडमा चाहिँ पहिरो आएपछि त्यसको बेग चाहिँ यो अहिले रोडको साइडपट्टि हानेर त्यो नदीले पनि केही कटान गरेर हुनाले त्यो संरचना चाहिँ तल सर्दै गरेको हुनाले त्यो भाँसिएको। यसरी सडक भाँसिएपछि उक्त स्थानमा ग्राभेल हालेर दुईतर्फी यातायात सञ्चालन गर्ने गरिएको छ। सडक मर्मत गर्दा विशेष गरी प्राविधिक टोली आवश्यक पर्ने भएकोले टेन्डर लगाउन समस्या देखिएको छ। 2075 सालको असारमै भाँसिने समस्या देखिएको हो। त्यतिखेर असार मसान्त भएकोले टेन्डर निकाल्ने प्रक्रियामा नै लामो समय पुग्न जाँदाखेरि अहिलेसम्म टेन्डर निक्लन सकेको छैन। 6 महिनापछि टेन्डर निकाल्दा विभिन्न कारणले ठेक्का नै लाग्न नसकेको सडक डिभिजन कार्यालय भरतपुरका प्रमुख कृष्ण प्रसाद अधिकारीको भनाइरहेको छ। दुई किसिमको समाधान अहिले तत्काल जुन यातायात सञ्चालन गर्नेमा हाम्रो टिमले चाहिँ काम गरिरहेको छ र अस्ति रातिभरि पनि काम गर्यो। फिलिङ गर्दै अब त्यो विज्ञहरू र माथि सबैसँग सल्लाह गर्दाखेरि फिलिङ गरेरै यातायात सञ्चालन गर्ने भन्ने सल्लाह भएर हामीले फिलिङ गरेर वान वे त चलिरहेको छ। त्यही पनि कम्फर्टेबली वान वे चलाउनलाई हामीले प्रयास गरिरहेका छौँ र फिलिङ गर्दै चाहिँ गरिरहेका छौँ। त्यो ठाउँमा चाहिँ अहिलेदेखि होइन, धेरै पहिल्यैदेखि नै समस्या भइरहेको हो। र हिजो पनि हामी चाहिँ माथि पिडी अफिससँग पनि सल्लाह गरेर सबै एउटा चाहिँ मिटिङ पनि भयो। स्टाफहरू हाम्रो विज्ञहरू सबै बसेर चाहिँ मिटिङ पनि भयो र त्यसलाई चाहिँ तत्काल डिजाइन फाइनल गरेर टेन्डरमा जाने भन्ने कुरा चाहिँ भयो। र यसअघि पनि त्यसमा चाहिँ टेन्डर दुईचोटिसँग टेन्डर भइसक्यो। टेन्डर नपरेको हुनाले चाहिँ त्यो काम चाहिँ अलिकति भयो। अब सायद यो वर्किङ यो चाहिँ युथ सिजनभित्र सक्ने गरेर अब चाहिँ टेन्डर गर्ने भन्ने एउटा छलफल हुन्छ। सायद अब त्यही अनुसार चाहिँ दीर्घकालीन समस्या समाधान त्यस अनुसार हुन्छ र तत्कालको समस्या समाधान हामीले यहाँबाट गरिरहेका छौँ। र त्यसमा चाहिँ हामीले मटेरियलहरू साइडमा डम्पिङ गरेर राखेका छौँ र त्यसमा सुरुमा हामीले फिलिङ गर्दै यातायात सञ्चालन गर्ने चाहिँ कन्टिन्युस राखेका छौँ र त्यो चाहिँ हामी राख्छौँ यहाँ तत्कालको लागि। र दीर्घकालीन चाहिँ समस्या छलफल भइसक्यो। टेन्डर गरेपछि डिजाइनहरू छ, त्यसको लागि चाहिँ अब अलिकति डिजाइन चाहिँ अलिकति फरक छ। अब यहाँ चाहिँ चलिरहेको अर्को डिजाइनभन्दा फरक भएको हुनाले सायद त्यो भएर टेन्डर नपरेको हो कि, तर चाहिँ विज्ञहरूले चाहिँ राम्रो धेरै अध्ययन गरेर चाहिँ बनाउनु भएको छ। त्यसमा चाहिँ त्यो पहिल्यैदेखि समस्या परेर त्यो माथि वाल पनि दिएको थियो अनि त्यो वालहरू पनि फेरि हिल साइडतिर छुन नसकिने खालको छ होइन। धेरै विचार गरेर उहाँहरूले चाहिँ बनाउनु भएको छ। छलफल पनि धेरै भएको छ। यसको प्राविधिक पक्षको छलफल धेरै भइसकेको छ। सडक निर्माण गरिएको 1 वर्ष नपुग्दै त्यस ठाउँमा 26 किलो र 27 किलोमा सडक भाँसिने समस्या देखिएको हो। 26 किलोमा 6.5 मिटर फराकिलो सडक 70 मिटर लामो भाग भाँसिएको छ, जसले गर्दा सहज रूपमा सवारी सञ्चालनमा समस्या आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक दयाकृष्ण भट्टको भनाइरहेको छ। खास गरी बर्सातको समय सुरु भएसँगै विगत 2 वर्षदेखि चाहिँ यहाँनिर 17 किलो नारायणगढ मुगलिन सडक खण्डको 17 किलो भन्ने स्थानमा चाहिँ विगत 2 वर्षदेखि चाहिँ यहाँको सडक अलिकति भाँसिएका कारणले गर्दाखेरि ग्राभेल सडक थियो र यो चाहिँ बर्सातको समय सुरु भएसँगै अहिले फेरि यो पुनः त्यो सडक भाँसिएको अवस्था छ। सडक खण्डको 9 ठाउँमा पहिरो रोक्नका लागि तार, रड लगायतका सामग्री प्रयोग गरिएको छ। सडक खण्डको 15 किलो, 18 किलो घुमाउने भालोढुङ्गा, जलबिरी, 4 किलो, टोपेखोला र कालीखोला नजिक पहिरो रोकथामको काम समेत भइरहेको छ। 30,000 वर्ग किलोमिटर क्षेत्रमा पहिरो रोकथामको काम भएको आयोजनाले जानकारी दिएको छ। राजधानी भित्रिने र बाहिरिने प्रमुख राजमार्गको रूपमा रहेको यस सडकमा दैनिक 10,000 भन्दा बढी सवारी साधन आवागमन गर्ने गर्दछन्। कालिका एचडी टेलिभिजनका लागि नारायणघाट मुगलिन सडक खण्डबाट केदार शर्माको रिपोर्ट। रिपोर्टपछि कालिका समाचारमा अब अर्थ समाचार।
मोरङको विराटनगर स्थित जोगबनी भन्सार कार्यालयले आर्थिक वर्ष 2076-77 कुल 6,95,75,72,000 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। सो अवधिमा 10,12,59,02,000 राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको थियो। सो लक्ष्यभन्दा 3,16,83,30,00,000 रुपैयाँ कम रहेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा 15,54,16,00,000 कम राजस्व सङ्कलन भएको कार्यालयका प्रमुख दिलीप सापकोटाले बताउनु भएको छ। आर्थिक वर्ष 2074-75 मा 5,21,33,22,000 र आर्थिक वर्ष 2075-76 मा 7,16,78,24,000 राजस्व सङ्कलन भएको थियो भने तुलनात्मक रूपमा हेर्दा आर्थिक वर्ष 2074-75 को भन्दा 1,74,42,50,000 ले बढी राजस्व सङ्कलन भएको छ भने आर्थिक वर्ष 2075-76 को हिसाबले हेर्दा 15,54,16,00,000 ले कम राजस्व सङ्कलन भएको छ। यस्तै आर्थिक वर्ष 2075-76 मा सङ्कलित राजस्वमा आयकर 2,64,64,57,000 मूल्य अभिवृद्धि कर तर्फ 1,85,73,23,000 अन्तःशुल्क 2,45,26,62,000 स्वास्थ्य कर तर्फ 61,000 र शिक्षा कर तर्फ 10,69,000 रहेको छ। यस्तै सरकारले गत चैत्र 11 गतेबाट घोषणा गरेको लकडाउनको प्रभाव सबैभन्दा बढी अन्तःशुल्कमा परेको देखिएको छ भने जसले गर्दा लक्ष्य हासिल गर्न समेत नसकेको कार्यालयले बताएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना पोजिटिभ देखिएकी भारतकी अभिनेत्री ऐश्वर्या राय बच्चन र उनकी छोरी आराध्यालाई अस्पतालमा भर्ना गरिएको छ। गएको आइतबार कोरोना संक्रमण पुष्टि भएपछि घरमै क्वारेन्टिनमा बसेका आमा छोरीलाई राति अस्पताल लगिएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। उनीहरूलाई डाक्टरको आवश्यकता परेपछि अस्पताल लगिएको अस्पताल स्रोतलाई उद्धृत गर्दै समाचार एजेन्सी पीटीआईले उल्लेख गरेको छ। तर अहिले आमा छोरीकै अवस्था सामान्य रहेको खबरमा उल्लेख गरिएको छ र ऐश्वर्याका श्रीमान अभिषेक बच्चन र ससुरा अमिताभ बच्चनलाई गएको हप्ता नै कोरोना पुष्टि भएपछि तत्काल अस्पताल भर्ना गरिएको थियो। कालिका समाचारमा अब खेल समाचार। ब्याडमिन्टन एसियाले नेपाली ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहाल एसियाकै उत्कृष्ट जुनियर खेलाडी भएको जनाएको छ। एसिया ब्याडमिन्टनले प्रिन्सको बारेमा संक्षिप्त लेख लेख्दै वर्तमान अवस्थामा प्रिन्स नै एसियाली क्षेत्रको उत्कृष्ट युवा खेलाडी भएको जनाएको छ। विश्व ब्याडमिन्टनको जुनियर वरियतामा प्रिन्स 7औं स्थानमा छन् र जुन नेपालको युवा ब्याडमिन्टन खेलाडीले अहिलेसम्म प्राप्त गरेको सबैभन्दा ठूलो उपलब्धि रहेको छ। ब्याडमिन्टन एसियाले हरेक हप्ता एसिया क्षेत्रका उत्कृष्ट खेलाडीको लेख सार्वजनिक गर्दछ र सो अन्तर्गत यो साता नेपालका प्रिन्सको आलेख सार्वजनिक गरिएको हो। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा थप 57 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 17,500 पुग्दा निको हुनेको संख्या 11,600 नाग्यो। प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ दल नेकपाको सचिवालय बैठक जारी। विवाद समाधानका लागि छलफल केन्द्रित। कोरोना पुष्टि भएकी भारतीय अभिनेत्री ऐश्वर्या र उनकी छोरी आराध्यालाई पनि अस्पतालमा भर्ना। स्वास्थ्य अवस्था सामान्य। र नेपाली ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहाल एसियाकै उत्कृष्ट जुनियर खेलाडी घोषणा।
एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।